हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस ऑफ कंट्रोल में नो स्कार क्रीम। अब स्कार नहीं, स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराई। अनुसूचित 10 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको निर्वाचन भएका हिमाली तथा उच्च पहाडी जिल्लाको मत परिणाम सार्वजनिक हुन थालेको छ। अहिलेसम्म प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका 2 जना विजयी भएका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका 1 जना विजयी भएका छन्। प्रतिनिधि सभा सदस्यमा मुस्ताङबाट नेकपा एमालेका प्रेम प्रसाद तुलाचन निर्वाचित भएका छन्। तुलाचनले 3544 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रोमी गौचर थकालीले 3281 मत प्राप्त गरे। प्रदेशसभा सदस्यमा मुस्ताङ कबाट नेकपा एमालेका इन्द्रधारा विष्ट 1167 मत ल्याएर विजय हुँदा मनाङमा पनि प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका पालदेव छोपाङ गुरुङ निर्वाचित भएका छन्। उनले 2300 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका टेक बहादुर गुरुङले 2021 मत प्राप्त गरे। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबारको निर्वाचन समग्रमा उत्साहपूर्ण भएको जनाएको छ। बम विस्फोटका घटना, झरी र चिसो मौसमका बावजुद पनि मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न सरिक भएको आयोगले जनाएको छ। विज्ञप्ति जारी गरी आयोगले मतदान शिक्षाको कमी देखिएको र मतदान स्थल सुव्यवस्था हुन नसकेको उल्लेख गरेको छ। आयोगले 45 जिल्ला निर्वाचन अनुगमन गरेको थियो। आयोगका अनुसार डडेलधुरा, नवलपरासी, ललितपुर, काठमाडौँ, भक्तपुर, गुल्मी, सुनसरी, सल्यान, स्याङ्जा, धनकुटा लगायत जिल्लामा बिहिबार बम विस्फोट भएको र पूर्वी नवलपरासीको देवचुलीमा केही व्यक्ति घाइते समेत भएका छन्। चितवनको रत्ननगरमा बसको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको NA5X3166 नम्बरको बसले सोही दिशातर्फ जाँदै गरेको NA40B9910 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवारी 2 जनाको मृत्यु भएको हो। गैराती करिब 11 बजेको समयमा रत्ननगरको टिकौली स्थित पेट्रोल पम्प अगाडि भएको उक्त दुर्घटनामा परि मृत्यु हुनेमा भरतपुर महानगरपालिका 6 का करिब 26 वर्षीय शङ्कर भण्डारी रहेको प्रहरीले जनाएको छ। अर्का 1 जनाको भने शनाखत हुन सकेको छैन। उनीहरूको राति नै उपचारका लागि चितवन मेडिकल कलेज लगिएकामा तत्कालै चिकित्सकले मृत घोषणा गरेर प्रहरीले जानकारी दिएको छ। दोलखाको जिरी केन्द्रबिन्दु भएर परकम गएको छ। शुक्रबार 8:36 5.2 रेक्टर स्केलको परकम गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। परकम्पको धक्का दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ आसपासका जिल्लामा महसुस भएको छ। केन्द्रका अनुसार यो 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्पकै परकम्प हो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हृदय गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम खेलमा आज नेपालले युएईको सामना गर्दैछ। 2 वर्षदेखि होम एन्ड अवेको आधारमा जारी प्रतियोगिताको अन्तिम चरणका खेलहरू तटस्थ मैदानको रूपमा युएईमा भइरहेका छन्। बुधबार भएको खेलमा युएईसँग 7 विकेटले पराजित भएको
नेपाल आज जीत निकाल्ने दाउमा छ तर युएई विरुद्धको खेल नेपालका लागि सहज भने हुने छैन यसअघि नै च्याम्पियनसिपबाट दोस्रो डिभिजनका झारिसकेका नेपाल र युएई दुवै टोलीका लागि अन्तिम चरणका खेलहरू प्रतिष्ठाको लडाईँ मात्रै बनेको छ जारी खेललाई नेपाल र युएई दुवै टोलीले आसन्न डिभिजन टु प्रतियोगिताको तयारीको रूपमा हेरेका छन् प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस्।